नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडी को नियमित प्रस्तुति यो विशेष कुराकानी सहित हामी उपस्थित भएका छौं। दर्शकहरू, विगत 2 वर्षभन्दा बढी समयदेखि हामी कोभिडको महामारीबाट पिल्सिरहेका छौं। कोभिडका कारण समग्र मुलुकको अर्थतन्त्रदेखि लिएर सबै क्षेत्र तहस नहस भएको छ। विशेष गरी कोभिडको प्रभावका सन्दर्भमा कुरा गर्ने हो भने शिक्षा क्षेत्र त्यसबाट अछुतो हुन सकेको छैन। 2 वर्षदेखि विद्यार्थीहरू सहभागी भएर न त परीक्षा दिन सकेका छन्, न त विद्यालयमै आफ्नो उपस्थिति जनाएर अध्ययन अध्यापन गर्न पाइरहेका छन्। यी यावत समस्याहरू एकातिर छँदैछन्, अर्कोतिर शिक्षकहरूले हामीलाई सरकारले खोप उपलब्ध नगराएसम्म हामी अध्ययन अध्यापन गर्न गराउन सक्दैनौँ भनेर आपत्ति जनाइरहनु भएको छ। केही स्थानमा त आन्दोलन समेत गरिरहनु भएको अवस्था छ। यो अवस्थामा एकातिर सरकारले झारा टार्ने किसिमले विभिन्न सोसियल मिडियम अर्थात् विभिन्न सामाजिक सञ्जाल मार्फत अध्ययन अध्यापन गरी टोलाउने बाहेक खासै काम गरेको देख्न सकिन्न। किनकि अहिले पनि हाम्रो देशको समग्र परिस्थितिलाई हेर्ने हो भने सबैको पहुँचमा सामाजिक सञ्जाल या सोसियल मिडियाहरू पुग्न सकेका देखिँदैनन्। योले पनि अब विद्यार्थीहरूको भविष्य अन्यलग्रस्त बन्दै गइरहेको अवस्था एकातिर छ। अर्कातिर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भएको आर्थिक वर्ष 2078-79 को जुन बजेट छ, त्यस बजेटमा राष्ट्र सेवक कर्मचारी र निजामतीलाई भन्दा पनि शिक्षक कर्मचारीहरूलाई विभेद गरियो भन्ने पाटो अर्कातिर उब्जिरहेको छ र जसका विरुद्ध स्थायी शिक्षक हकित मञ्चले अदालत पनि धाइरहेको अवस्था छ। यो पेरिफेरीमा एकातिर हामी मुलुकको समृद्धिको आधार शिक्षा हो भनिरहँदा शिक्षालाई खासै सरकारले प्राथमिकता नदिनु र कोभिडको मारमा शिक्षा क्षेत्र परिरहँदा पनि कुनै सुनुवाई नहुनुले आगामी दिनमा देशको शिक्षा प्रणाली कसरी अघि बढ्छ झन् चुनौतीपूर्ण विषय तपाईँ हाम्रा सामु आइलागेको छ। त्यसैले आज हामीले शिक्षासँग सम्बन्धित रहेर यी समग्र विषय वस्तुलाई उठान गर्नका लागि एकजना अतिथिलाई स्टुडियोमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ रमेश बाबु भट्टराई, जो स्थायी शिक्षक हकित मञ्चका केन्द्रीय संयोजक समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा। धन्यवाद मलाई यहाँ ल्याएर मेरा कुरा राख्ने अवसर दिनुभएकोमा। मैले प्रारम्भमै भने रमेश सर, यो एकातिर कोभिडले सबैभन्दा बढी थलथल भएको क्षेत्र पनि शिक्षा क्षेत्रै हो। चाहे हामी आन्तरिक शिक्षाका कुरा गरौँ या बाह्य शिक्षाका कुरा गरौँ, मुलुकभित्रका कुरा गरौँ, मुलुक बाहिरका कुरा गरौँ, 2 वर्षदेखि हामी ठप्प प्राय छौँ। विद्यार्थीलाई केवल हामीले स्कुलबाट केही माग पठाउँछौँ, त्यही अनुपातमा सम्बन्धित निकायले नतिजा प्रकाशन गर्छ। विद्यार्थी पनि त्यत्तिकै क्लास बढेका छन्, पढ्न पाएका छैनन्, पढ्न सक्ने वातावरण छैन। कसको दोष देख्नुहुन्छ? होइन, तपाईँको कुरामा म आंशिक सहमति जनाउँछु, पूर्ण सहमति छैन। विद्यार्थीहरूले पढ्नै पाएका छैनन् टोटल्ली त होइन, तर कतिपय प्रविधिको पहुँच पुगेका ठाउँमा विद्यार्थीहरूले अध्ययन गरेका छन्, शिक्षकहरूले अध्यापन गरिरहेका छन्। ग्रामीण भेगका विद्यालयहरूमा जहाँ टेलिभिजनको पहुँच छ, युजी सेवा पनि सञ्चालन छ अहिले, त्यसमा विद्यार्थीहरू लाभान्वित भएका छन् केही मात्रामा, तर पूर्ण रूपमा विद्यार्थीहरू लाभान्वित भएका छैनन्। परिस्थिति यो छ र सरकारले तपाईँको अहिलेको प्रविधिमा जुन किसिमको लगानी बढाउनु पर्थ्यो र सिकाइ सहजीकरणलाई प्राथमिकतामा राख्नु पर्थ्यो, त्यो नभइकन राष्ट्रपति शैक्षिक सुधार योजनाका नाउँमा 10 अर्ब रकम छुट्याइएको छ, तर यो प्रविधिको पहुँचमा सिकाइ सहजीकरणका लागि हुने विभिन्न माध्यमहरूमा नेग्लिजेन्स गरेकै हो र विद्यार्थीहरू प्रभावित भएका छन्। र यो विषयमा थप हामी सिकाइ सहजीकरण कसरी हुन्छ भन्ने किसिमले समन्वय गरिरहेका छौँ। कतिपय ठाउँमा सिकाइ सहजीकरण केन्द्र खोलेका छौँ, कतिपयमा युजी सेवा मार्फत विद्यार्थीहरूलाई लाभान्वित गरेका छौँ, कतिपय ठाउँमा टेलिभिजनबाट आउने विभिन्न किसिमका शैक्षिक क्रियाकलापहरू पठन पाठनै समेत विद्यार्थीहरूलाई हेर्नका लागि हामीले निर्देशन गरेका छौँ र अभिभावकहरूलाई समन्वय गर्न आग्रह गरेका छौँ। हजुर, यहाँले एउटा कुरो बताउनुहोस्, जब कि हाम्रोमा सबैतिर न टेलिभिजनको पहुँच पुगेको छ, न इन्टरनेटको पहुँच छ देशैभर। हजुर, सामान्य अवस्थामा एउटा पाठ्य पुस्तक पुग्न त
9 महिना 10 महिना कुर्नुपर्ने हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा हजुर हामी कसरी यो भर्चुअल माध्यमको अपेक्षा राख्न सक्छौँ? होइन यस्तो छ, जहाँ भर्चुअल सम्भव छ, सम्भव भएका ठाउँमा भर्चुअल क्लास दिने हो, नभएका ठाउँमा सिकाइ सहजीकरण केन्द्र स्थापना गर्ने र विशेष गरी अब अहिलेको जनशक्ति ग्रामीण भेगको जनशक्ति तपाईँको सहर बजार नझर्ने, सहर बजारको जनशक्ति ग्रामीण भेगमा नझर्दाखेरि तपाईँको सामाजिक दूरी कायम गरेर तपाईँको जहाँ जुन शिक्षक उपलब्ध छ त्यही शिक्षकले सिकाइ सहजीकरण केन्द्र स्थापना गर्ने टेलिभिजनको माध्यमद्वारा र विभिन्न किसिमका सिकाइका सन्दर्भ सामग्रीहरू नोटबुकहरू उपलब्ध गराएर सिकाइ सहजीकरण गर्न सक्ने सम्भावना छ। तर अलिकति राज्यले यसमा चनाखो भएर स्ट्रिक्ट किसिमका रुल्स एन्ड रेगुलेसन फलोअप गर्न जरुरी छ। राज्यको अहिले निगरानी पनि छैन, अनुगमन पनि फितलो छ र शिक्षकहरू पनि कतिपय त्रास छ। अब खोप पनि नपाएको कारणले शिक्षकहरूलाई अलिकति सम्बन्धित ठाउँमा प्रत्यक्ष रूपमा कक्षा सञ्चालन गर्नका लागि विद्यार्थीले पनि खोप पाएका छैनन्, अभिभावकले पनि पाएका छैनन्, इभन शिक्षकले पनि पूर्ण शिक्षकले 20% भन्दा शिक्षक अहिले खोपबाट लाभान्वित हुनुहुन्न। त्यस कारणले गर्दाखेरि अलिकति भय त छँदैछ। तर थोरै अब जहाँ तपाईँले भने जस्तो भर्चुअल क्लासको सम्भावना नभएको ठाउँमा सिकाइ सहजीकरण केन्द्र स्थापना गर्ने, विभिन्न किसिमका टेलिभिजनहरूबाट, सन्दर्भ सामग्रीहरूबाट, नोटबुकहरूबाट र शिक्षकहरूले तयार पारेका विभिन्न किसिमका विषयवस्तुहरूको सङ्गालोबाट हामीले सिकाइ सहजीकरण गर्न सक्छौँ। त्यसका लागि सरकारले नै अलिकति अगुवाई लिने, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार थोरै चनाखो हुनुपर्छ र अनुगमनलाई अलिकति प्रभावकारी बनाउनु पर्छ। सरले यसो भनिरहँदा म फेरि पनि जोड्न चाहेँ, अहिले जुम लगायतका केही यस्ता प्रविधिहरू छन् जहाँबाट विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा शिक्षकले जोडेर अध्यापन गराइरहनुहुन्छ। हजुर, मलाई सरले एउटा कुरो बताउनुहोस्, सामान्य मोबाइलबाट हजुर जुम क्लास हुँदैन हजुर है? त्यसका लागि केही नभए पनि 20-25 हजार खर्च गरेर मोबाइल किन्नुपर्ने बाध्यात्मक परिस्थिति अभिभावकलाई एकातिर छ। हजुर, जसले दिनभरि मजदुरी गरेर आफ्ना केटाकेटीलाई सामान्य विद्यालयमा पठन पाठन गरेको छन् भन्दा सायद अतिशयोक्ति नहोला, किनकि हामीले त शिक्षाभित्र आफै खाडल क्रिएट गरिदिएका छौँ। पैसा तिर्यो निजी शिक्षा, हजुर पैसा तिरेन सरकारी शिक्षा या सामुदायिक विद्यालय, त्यो अवस्थामा ती अभिभावकका लागि त यो झन् घातक भएन भने? एकदम हजुरले भनेको कुरामा मैले पहिल्यै प्रश्न पारिसकेँ। एकदम एउटा मोबाइल छ, युजी सेवा सबैले प्रयोग गर्न सक्दैनन्। एकजना दुईजना बाहेक छोराछोरीले, जहाँ 4वटा 5वटा छोराछोरी भएका अभिभावक पनि अभिभावक पनि हुनुहुन्छ, उहाँहरूका लागि समन्वय गर्नका लागि मैले भनिसकेँ सिकाइ सहजीकरण केन्द्र राख्ने, सिकाइ सहजीकरणमा 4-5वटा किसिमका तपाईँको टेलिभिजनहरू हामीले को सुविधा व्यवस्थापन गर्ने र टेलिभिजनमा दिएका जुन क्लासहरू छन् असाध्यै प्रभावकारी छन्। ती टेलिभिजनका कार्यक्रमहरू त्यहीँ उपलब्ध स्थानीय शिक्षकहरूको सहजीकरणमा उपलब्ध गराउन सके अहिलेको यो शैक्षिक क्षति कम हुनसक्छ एउटा। अर्को कुरो, हामीले विभिन्न किसिमका नोटबुकहरू, हामीले विभिन्न किसिमका सन्दर्भ सामग्रीहरू तयार पारेर विद्यार्थीको हातमा पुर्याउन सकियो भने पाठ्यक्रम अनुसार केही मात्रामा विद्यार्थीहरू लाभान्वित हुन्छन्। यो हामीले प्र्याक्टिसमा पनि ल्याएका छौँ र यो सम्भावना पनि छ। मैले यति छ कि सरकारको इच्छा शक्ति हुन पर्यो, सरकारले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि अनुगमन दह्रो हुन पर्यो। यो भयो भने अहिलेको परिवेशबाट लगभग 90% विद्यार्थीहरू लाभान्वित हुन सक्छन् भर्चुअल क्लास बाहेकका टेलिभिजन र नोटबुकको उपलब्धताले, मलाई यस्तो लाग्छ। तर छ नि यहाँहरूलाई एउटा यहाँहरूप्रति आरोप गुनासो पनि छ, विशेष गरी निजी विद्यालयमा अध्यापन गराउने शिक्षकहरूको। हजुर, हामीले महिनाभरि काम गर्छौँ, 6-7 हजार हाम्रो तलब हुन्छ, त्यो पनि विद्यालय सञ्चालकले दिँदैन एकातिर। अर्कोतिर सरकारी स्कुल छ, न उहाँहरूले पढाउनु भएको छ, अहिले न पढाउनु पर्छ, न केही गर्नु भएको छ, बस्नु भएको छ, हल्लिनु भएको छ, खालि राजनीति गर्नुहुन्छ, तलब पनि मनग्गी बुझ्नुहुन्छ, राज्यको ढुकुटी सिद्ध्याउने गरी भन्ने गुनासो छ नि त। यो चाहिँ के हो? एकदम गलत। हामी हेर्नुभयो भने अहिले देशैभरिका लगभग शिक्षकहरू विभिन्न किसिमका ट्रेनिङहरूमा हामी आबद्ध छौँ। जुम भर्चुअल मिटिङद्वारा विभिन्न किसिमका सङ्घ सङ्गठनदेखि लिएर सबैले शिक्षकहरूलाई ट्रेनिङ एकातिर दिइरहनु भएको छ। अर्कातिर लगभग तपाईँको पाठ्यपुस्तक प्रत्येक विद्यार्थीहरूको हातमा लगभग पुगिसकेको अवस्था छ, शिक्षकहरूले अगुवाई लिएर। यति मात्रै होइन, भर्नाको काम पनि हामीले सिद्ध्याइसक्यौँ।
नतिजा प्रकाशन पनि हामीले करिब करिब गरिसक्यौँ। भर्ना केही ठाउँमा निरन्तर चलिरहेका होलान्। आंशिक रूपमा धेरैजसो हामीले 80% भन्दा बढी भर्नाका काम सिद्धिसकेका छन्। पुस्तक वितरणको अभियानमा छौँ र सिकाइ सहजीकरणको अभियानमा पनि हामी छौँ। र लाग्छ यहाँ सामुदायिक विद्यालयमा बस्ने शिक्षकहरूले गुणस्तर दिन सकेनन्, गुणस्तर निजीले मात्रै दिएका छन् भन्ने जुन किसिमको आरोप छ त्यसमा मेरो एकदमै विमति छ। गुणस्तर नाप्ने के? एउटा बालकले अङ्ग्रेजी राम्रोसँग बोल्न सक्यो भने त्यसमा हामीले गुणस्तर नाप्ने? एउटा बालकले ह्यान्डराइटिङ राम्रो बनाउन सक्यो त्यसमा गुणस्तर नाप्ने? गुणस्तर त नाप्नुपर्छ कि कक्षा कोठामा सिकेका क्रियाकलापहरू सैद्धान्तिकलाई व्यवहारमा लागू गर्न सके कि सकेन? खै त्यो किसिमको गुणस्तर मापनको आधार तयार गरेको सरकारले। हेर्नुहोस्, म ठोकेर भन्छु, तपाईँको प्यारोट लर्निङ एजुकेसनबाट जुन किसिमको गुणस्तरीय शिक्षाको हामीले नारा कन्सेप्ट त्यो धारणा तयार पारेका छौँ एकदमै गलत छ। गुणस्तरीय शिक्षालाई व्यवहारिक रूपमा मापन गर्ने तपाईँको पद्धति नेपाल सरकारले विकास गर्यो भने पक्कै पनि सामुदायिक विद्यालयका विद्यार्थीहरू निजी विद्यालयका भन्दा अब्बल छन्। र परिणाम पनि के देखिन्छ भने लगभग स्कुल लेभल क्रस गरिसकेपछि क्याम्पस लेभलमा जाँदाखेरि विद्यार्थीहरू सामुदायिक विद्यालयका विद्यार्थीहरूले राम्रो नतिजा निकालेका छन्। यसमा पनि तपाईँले राम्रोसँग मूल्याङ्कन गर्नु जरुरी छ। तर सरले यसो भनिरहँदा अहिले पनि यहाँहरूका सामुदायिक विद्यालयमा 10 जना 20 जना विद्यार्थी अध्ययन अध्यापन गरिरहँदा निजी विद्यालय भरिभराउ छन्। हो, यस्तो यो हाम्रो सबै परिवेशमा त्यस्तो छैन। जस्तै मेरै जिल्लामा सत्यवती माध्यमिक विद्यालय छ जहाँ कि विद्यार्थीले त्यहाँ भर्ना गर्ने परिस्थिति, भर्ना गर्न पाउने अवसर छैन। अमरसिंह मावि छ, तपाईँको बागेश्वरी होइन छन्। अहिले विद्यालयहरू कमसेकम सामुदायिक विद्यालयहरू आफसे आफ अलिकति तपाईँहरूको शिक्षकको लगावले गर्दा अनि अभिभावकहरूको पनि जुन अभिभावकले बढी चासो दिएको छ त्यो सामुदायिक विद्यालयमा, ती विद्यालयहरू आफसे आफ अलिकति तपाईँको डेभलप्ड वेमा छन्। तर एकाधी विद्यालयहरू छन् तपाईँले भने जस्तो, त्यहाँ के भइरहेको छ भने जुन विद्यालयमा विद्यार्थी घट्दै गए राजनीतिक हस्तक्षेप स्पष्ट छ। शिक्षकहरूको सरुवाका लागि दखल दिइरहेका छन् राजनीतिक दलका नेतादेखि लिएर तपाईँको अहिले जनप्रतिनिधिहरूले पनि शिक्षकलाई हेर्ने दृष्टिकोण उनीहरूले आफ्नो राजनीतिक दबावमा पारेर त्यहाँबाट फाइदा लिने जुन किसिमको प्रवृत्ति छ त्यसले गर्दाखेरि शिक्षकहरू मारमा छन्। विद्यालयमा स्पष्ट रूपमा राजनीतिक शिक्षक मारमा छन् भनिरहँदा यहाँहरू जस्तै भन्न यहाँहरूकै सङ्घ सङ्गठन हाबी भएर होइन यो समस्या पहिलो कुरो। दोस्रो कुरो, यहाँहरू जस्तै शिक्षकले खेताला शिक्षक लाएर पढाएको पनि हामीले नदेख्यौँ र। सबभन्दा एउटा कुरा के बुझ्न जरुरी छ भने शिक्षकहरूलाई राजनीतिकमा होमिन राज्यले बाध्य बनाएको छ। तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ। कसरी भन्नुहुन्छ? शिक्षक महासङ्घ भन्ने एउटा संस्था छ, सबैको साझा सङ्गठन। त्यसमा जानका लागि कुनै पार्टीको शुभेच्छुक संस्था हुनु पर्यो कि कुनै पार्टीको भातृ संस्था हुनु पर्यो? होइन, जुन शुभेच्छुक संस्था छन् भातृ संस्था तिनीहरूले भाग लगाएर कोटा छुट्याएर कोटा प्रणालीद्वारा तपाईँको महासङ्घमा प्रतिनिधित्व हुन्छ भने राज्यले शिक्षकले राजनीतिकमा होमिन बाध्य बनाएको छैन। त्यस कारणले म भन्छु कि सङ्घ सङ्गठन लगायतका विभिन्न किसिमका 18-20 थरीका सङ्घ सङ्गठन छन् राजनीतिक संरक्षणमा बसेका र विभिन्न किसिमका तपाईँको शुभेच्छुक संस्था र भातृ संस्थाका नाममा यी सबै खारेज हुनुपर्छ र स्वतन्त्र रूपमा शिक्षकहरूको पेसामा मात्रै सम्बन्धित रहेर र गुणस्तरीय शिक्षालाई पनि म के भन्छु भने गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि पेसागत संरक्षण पनि आवश्यक छ। गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि शिक्षकको पेसागत संरक्षण पनि आवश्यक छ। यी दुईटा कुरालाई राखेर राज्यले राम्रो किसिमको नीति नियम बनाउनुपर्छ। तर अहिले त के छ, विभिन्न किसिमका सङ्घ सङ्गठन भातृ सङ्गठन पनि छन्, त्यहाँ शुभेच्छुक संस्था पनि छन्। तिनैबाट प्रतिनिधित्व गरेर तपाईँको महासङ्घमा पदाधिकारी नियुक्ति हुन्छ। महासङ्घमा विभिन्न किसिमको नेतृत्व चयन हुन्छ। यसले गर्दाखेरि शिक्षा क्षेत्रमा राजनीतिक हाबी भएको हो। त्यस कारणले शिक्षकको काम पढाउने कि राजनीति गर्ने के मैले भनिहालेँ। हाम्रो नीति नै के छ, खराब छ। नीतिलाई के भन्छ, शुभेच्छुक संस्थाको सदस्य बन, भातृ संस्थाको सदस्य बन भनेर शिक्षकलाई जबरजस्ती होमेको छ त। अनि त्यहाँदेखि शिक्षक राजनीतिकबाट कसरी अलग हुन सक्छन्? र तपाईँले सुनिरहनु भयो होला, दोहोरो सहमति बिना अथवा त स्पष्ट भाषामा भन्दा विभिन्न किसिमको ऐन नियम विपरीत शिक्षक सरुवा भइरहेका छन्। के को आधारमा? राजनीतिक पूर्वाग्रहको आधारमा। अनि तपाईँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्छ, योग्यताको आधारमा बन्दैन ऊ, प्योर अभिभावक भएर बन्दैन ऊ,
के को आधारमा बन्छ ऊ? राजनीतिक पहुँचको आधारमा, राजनीतिक दलका नेताहरूले टिका लगाइदिएको आधारमा बन्छन्, जसलाई शिक्षा ऐनको बारेमा जानकारी छैन, नीति नियमको बारेमा जानकारी छैन। अनि उनीहरूले विद्यालय प्रशासनलाई कसरी सहयोग गर्न सक्छन् र अनि शिक्षकहरू राजनीतिकबाट के अरे उन्मुक्ति पाउन सक्छन् र न्युट्रल भएर पेसामा आबद्ध हुन सक्छन्। किनकि उनीहरूले त स्पष्ट रूपमा अहिलेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि शिक्षकहरूलाई राजनीतिक प्रभावमा पारेर, विभिन्न किसिमको प्रलोभनमा पारेर आफ्ना आकाङ्क्षाहरू पुरा गराउने किसिमको जुन हतियार बनाइरहेको छ राज्यले, यसका लागि शिक्षा नीति नै परिवर्तन हुन जरुरी छ, म त्यति भन्छु। मन्छी यहाँ त केन्द्रीय संयोजक समेत हुनुहुन्छ स्थायी शिक्षक हकित मञ्चको, यहाँहरूले यो आवाज कहिले उठाउनु भएन? हामी राजनीतिबाट बाहिर हुन चाहन्छौँ, यो शिक्षा भन्न विशेष गरी हाम्रो काम पढाउने होइन र सर? एकदमै तपाईँले भनेको कुरामा म पनि सहमति छु र अभियानको रूपमा मैले यसलाई बारम्बार आवाज उठाउँदै आएको छु। स्पष्ट रूपमा शिक्षकहरू कुनै पनि राजनीतिक दलको झोला बोक्ने हुनु हुँदैन। राजनीतिक दलको प्रभावमा परेर राजनीतिक दलका कार्यक्रमहरूमा सहभागी भएको भने राज्यले उचित किसिमको कारबाही गर्ने नीति बनाउँछ, त्यसलाई कार्यान्वयन गरेको छैन। कार्यान्वयन पक्ष जरुरी छ। अनि अर्को कुरो के छ भने शिक्षकहरू खालि राजनीतिक गर्छन्, राजनीतिकै गफ गर्छन्, राजनीतिकै माहौल बनाउँछन् भन्ने किसिमको जुन छ नि, एउटा कुरो तपाईँहरूले पनि बुझ्न के जरुरी छ भने शिक्षकले राजनीतिक विषयवस्तुको बारेमा जानकार हुन जरुरी छ। शिक्षक राजनीतिक परिप्रेक्ष्य समसामयिक विषयवस्तुहरूको बारेमा जानकार हुन जरुरी छ। सामाजिक विषयमा त तपाईँको संविधान समेत हामीले अध्यापन गराउनुपर्छ, जोग्राफी समेत लिएर सामाजिक, आर्थिक, राजनीतिक सबै परिवेशको बारेमा जानकारी, सबै कुरो जानकारी बारेमा त यहाँहरु शिक्षक हुनुभयो, यो बारेमा शिक्षकले जानकारी लिन पर्छ। तर तपाईँले भने जस्तो दलको झन्डै बोक्ने, दलको झोलै बोक्ने यो प्रवृत्ति निरुत्साहित हुनुपर्छ। यसका लागि शिक्षकलाई कुनै पनि राजनीतिक दलमा आबद्ध भएको खण्डमा राज्यले उचित किसिमको नीति मात्रै बनाउने होइन, त्यसलाई व्यवहारमा लगेर समेत कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि बल्ल राजनीतिबाट शिक्षा क्षेत्र मुक्त हुन्छ। एकदमै सही। यो कुरामा म एकदम वकालत गर्दै आएको छु र भोलिका दिनमा पनि वकालत गर्छु। सर अब यसैमा मैले अघि पनि प्रारम्भमै जोडेको थिएँ, हजुर, यहाँहरूको ठुलो समूहबाट सीमित मान्छेहरू मात्रै अहिले खोप पाएको अवस्था छ। एकदमै सर। कतिपय जिल्ला तहमा हामीलाई नै गुनासो आउँछ, हामी त अध्ययन अध्यापन अब गराउन सक्दैनौँ, हामीलाई खोपको सुनिश्चितता चाहियो भन्ने थुप्रै मागहरू पनि, फेरि त्यहाँ राजनीति नजोडेला भन्न सकिन्न, त्यहाँ पनि जोडिन्छ। तथापि उहाँहरूले गर्नुभएको जुन जायज मागका सन्दर्भमा पनि यो राज्यले सम्बोधन नगरिरहेको पेरिफेरीमा एकातिर यत्रो पेन्डामिक फेज छ, यो अवस्थामा यहाँहरू कसरी अघि बढ्नुहुन्छ? तपाईँले भन्नुभयो शिक्षकले खोप पाउनुपर्छ, तर खोप नलगाई विद्यालय जान्न भन्ने विषयमा मेरो फेरि असहमति छ। हामी राष्ट्र सेवक हौँ, राज्यलाई असुविधा परेको खण्डमा हामीले जस्तोसुकै जोखिम मोलेर नै सेवा गर्न तयार हुनुपर्छ। तर राज्यले शिक्षकलाई खोपबाट जुन उपेक्षा गरेको छ यो घोर अन्याय छ, यसको हामी विरोध गर्छौँ। र हामी पनि एउटा जानकारी के हुनु पर्यो भने हाम्रो देशमै खोप उत्पादन गर्न सक्ने परिस्थिति त छैन। हामीले पनि दात्री संस्थाहरूबाट, दात्री निकाय, दात्री राष्ट्रबाट सहयोग मागेर लिएर आउने हो। हामीले नि याचना गर्ने हो, हामीलाई दिनुहोस्, हामी यति जोखिममा छौँ, सहयोग गर्नुहोस् भन्ने हो। सरकारले तदारुकता पश्चात अगाडि बढाउनु पर्छ, हामीलाई खोप दिनुपर्छ। तर म भन्छु कि बाध्यता पनि हामी शिक्षकले बुझिदिनुपर्छ। खोप आउला, खोप आएपछि सरकारले प्राथमिकतामा राख्नुपर्छ, राखेको पनि छ। आशावादी छौँ, 20% शिक्षकले खोप पाइसकेका छौँ। सरकारले अब नियमसङ्गत प्रक्रिया पुर्याएर शिक्षकलाई नै प्राथमिकतामा राखेर खोप दिन्छ भन्नेमा हामी आशावादी छौँ। तर छ नि सर, यहाँहरूले केही समय पहिले मैले अघि पनि प्रारम्भमा जोडेको थियो जुन बजेट ल्याइयो, त्यो बजेटमा यहाँहरूलाई निजामती र राष्ट्र सेवक सरह सेवा सुविधा दिइएन भनेर यहाँ लगायतको यहाँको संस्थाले सर्वोच्चमा रिट पनि दायर गरिसक्नु भएको अवस्था छ। हजुर हजुर। यो खास यो विभेद के हो? म स्थायी शिक्षक हकित मञ्चबाट मात्रै नभइकन स्वतन्त्र रूपमा सबै शिक्षकले मुद्दा दायर गरेको तपाईँलाई यो क्लियर गराउँछु। स्थायी शिक्षक हकित मञ्चको म केन्द्रीय संयोजक हुँ, तर पनि यो मुद्दा चाहिँ नै म हाम्रो समूहले भन्दा पनि देशैभरिका सबैले मिलेर एउटा मुद्दा दायर गरेका छौँ। यस विशेष गरी मुद्दामा तपाईँलाई म बुदागत स्पष्ट भाषामा भन्छु। यो आर्थिक वर्ष 2078-79 को बजेटले अहिलेसम्म नगरेको विभेद यो तपाईँको निवर्तमान सरकारले विभेद गरेको छ।
एउटा विभेद कहाँनिर गऱ्यो भने पर्यटन काज शिक्षकलाई छैन, कर्मचारीलाई छ, अरूलाई छ, राष्ट्रिय सेवा कर्मचारी सरह अरूलाई छ, शिक्षकलाई छैन। यसै गरी दुर्घटना बिमा जुन शिक्षक उच्च जोखिममा छन् अहिले, दुर्घटना बिमाबाट पनि हामी वञ्चित छौँ, साधारण बिमाबाट पनि वञ्चित छौँ। र छात्रवृत्ति तपाईँको कर्मचारी लगायतका अरू सेवा के अरे राष्ट्रिय सेवा कर्मचारीले छात्रवृत्ति पाउँदाखेरि हाम्रा बालबालिकाले छात्रवृत्ति नपाउने जुन किसिमको प्रतिबन्ध गरेको छ सरकारले, यसमा पनि हाम्रो विमति छ र हामी सर्वोच्च अदालतको ढोका ढकढक्याउन बाध्य छौँ। यति मात्र नभइकन हजुरहरू यति धेरै संवेदनशील हुनुपर्छ कि एउटा विषय, पुलिसको छुट्टै विद्यालय, आर्मीको छुट्टै विद्यालय, निजामती कर्मचारीको छुट्टै विद्यालय र विशेष सम्पन्नशाली व्यक्तिहरूका लागि आलासीन प्राइभेट स्कुल कलेज छुट्टै। अब सामुदायिक विद्यालयको गुणस्तर सुधार कसरी गर्ने त? कसको ध्यान जाने त्यहाँ? किनकि तपाईँको कर्मचारीको छुट्टै, सेनाको छुट्टै, प्रहरीको छुट्टै जुन किसिमको यो विभेद गरिएको छ, यसले पक्कै पनि सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि होइन, यसलाई खस्कने किसिमको एउटा प्रक्रिया सुरु गरेको छ सरकारले। त्यसकारणले सबै किसिमका हाम्रा छोराछोरी पनि सामुदायिक विद्यालयमा पढ्नुपर्छ, प्रधानमन्त्रीको छोरा पनि सामुदायिक विद्यालयमा पढ्नुपर्छ, प्रधान न्यायाधीशको छोरो पनि सामुदायिक विद्यालयमा पढ्नुपर्छ र सामान्य किसानको छोरो पनि एउटै बेन्चमा बस्नुपर्छ। जुन किसिमको विभेद छ शिक्षामा, यो असाध्यै यो दुःख लाग्दो कुरा हो। तपाईँको पञ्चायत कालमा के थियो? राजाका छोरा पनि प्रजाका छोरा पनि सँगै बसेर पढ्ने जुन किसिमको परिपाटी थियो, त्यो परिपाटीमाथि जुन किसिमको विभेद सिर्जना भएको छ, यसप्रति तपाईँहरूले पनि आवाज उठाउन जरुरी छ। जसले गर्दाखेरि सामुदायिक विद्यालयलाई झन् मार्जिनलाइज गर्ने जुन किसिमको प्रोसेस छ, यसको तपाईँहरूले पनि आवाज उठाउनुपर्छ र यसको विरोध गर्नुपर्छ। यसले गुणस्तर अभिवृद्धि गर्दैन। हामी अन्त्यतिर पनि आइसकेका छौँ। सरको आशय निजी क्षेत्रलाई प्रोत्साहन गरेर सामुदायिकलाई हतोत्साहित गर्ने तिर सरकार लाग्यो भने एकदमै स्पष्ट छ नि। शिक्षा ऐन 2028 सालमा बनेको शिक्षा ऐन विभिन्न प्रलोभनमा परेर अहिलेसम्म अब हामी परिवर्तनका कुरा गर्छौँ, अग्रगामी परिवर्तनका। अहिलेसम्म पञ्चायतकालमा बनेको ऐनले काम चलाइरहेको परिवेश छ, एकदम दुःखदायी छ। र अर्को कुरा, नेपाल सरकारले जुन पाठ्यक्रम तोकेको छ, निजी विद्यालयहरूले त्यो पाठ्यक्रम लागू गरेका छैनन्। म नामै दिन्न विद्यालयको, कतिपय विद्यालयहरूमा राष्ट्रिय जनावर गाई छैन, कतिपय विद्यालयमा हाम्रो राष्ट्रिय फुल लालीगुराँस छैन। विभिन्न तपाईँको विदेशी प्रभावमा यहाँ विभिन्न किसिमका पाठ्यक्रमहरू लागू गरेका छन् निजी विद्यालयले। यसको बारेमा तपाईँहरूले आवाज उठाउनु भएको खै? राष्ट्रियतै सङ्कटमा छ। त्यस कारणले नेपाल सरकारले जुन किसिमको पाठ्यक्रम तोकेको छ, त्यो किसिमको पाठ्यक्रम सबै निजी विद्यालयमा पनि, सामुदायिक विद्यालयले त लागू गरेकै छ, निजी विद्यालयमा नै लागू हुनुपर्छ। यदि यो पाठ्यक्रम स्पष्ट रूपमा कार्यान्वयन हुन सकेन र विभिन्न किसिमका पाठ्यक्रमहरू यो निजी विद्यालयमा लाग्यो भने यसले भोलि धार्मिक सङ्कट, राष्ट्रियता सङ्कट होइन, यसले विभिन्न किसिमका आर्थिक सङ्कट, सामाजिक विभेद निम्त्याउन सक्छ। यो विषयमा हामी थोरै स्पष्ट हुन जरुरी छ र खबरदारी गर्नु पनि जरुरी छ। सर, हामी अन्त्यतिर आइसकेका छौँ। मेरो एउटा जिज्ञासा, यहाँले अघि भन्नुभयो सामुदायिक विद्यालय अब्बल छन् भनिरहँदा, हजुर, तर यहाँ छातीमा हात राखेर हाम्रा आम दर्शकहरूलाई एउटा कुरो बताउनुहोस्। हजुर, यहाँहरू देशभर रहनुभएका शिक्षक शिक्षिकाका हजुर, कतिजनाका छोराछोरी ती सामुदायिक विद्यालयमा पढ्छन्? 15% पनि पढ्दैन। एउटा अध्ययनले केही समय अगाडि एउटा अध्ययन भएको थियो, त्यो अध्ययन पढेको छु मैले। भनेपछि यहाँहरूले कसरी अरूलाई सिकाउने कि त तेरा छोराछोरी चाहिँ मेरो विद्यालयमा ल्याऊ भनेर, आफ्ना छोराछोरी चाहिँ नाम चलेका, नाम कहलिएका निजी विद्यालयमा महँगो शुल्कतिर यहाँहरू नै पढाउने, अनि अरूलाई चाहिँ कसरी ल्याऊ भन्ने? परिवेश आस्ते आस्ते बदलिएको छ। यो कुरा मैले फेरि उदाहरण दिन्छु। सत्यवती माध्यमिक विद्यालयमा करिब 400 जना शिक्षकका छोराछोरीहरू त्यहाँ अहिले अध्ययनरत छन्। मैले समग्रतामा जोड्न खोजेको। अब के छ भने परिस्थिति, राज्यको नीति नै फितलो छ। यदि हाम्रा छोराछोरीहरू लगायत सरकारी कर्मचारीका छोराछोरीहरूलाई विद्यालयमा नपढाइन्जेलसम्म उनीहरूको तलब रोक्का गर्ने आँट राज्यले गरोस्, नीति राज्यले ल्याओस्। भोलि हामी बाध्य भएर जुन शिक्षकहरू के गर्नुभएको छैन, निजी विद्यालयमा राखेर सामुदायिक विद्यालयमा आफ्ना बच्चा बच्चीहरूले अध्यापन गराउनु भएको छैन, त्यो आफै आफ उहाँहरू त्यहाँ आउन बाध्य हुनुपर्छ। भन्छु राज्यको नीति नै फितलो छ। व्यक्तिलाई दोष नदेऊ होइन,
व्यक्तिलाई दोष नदेऊ, एकजना दुईजना व्यक्तिलाई। यदि राज्यले समष्टिगत रूपमा आफ्नो नीति स्पष्ट रूपमा कार्यान्वयन गर्न सक्यो भने त्यसमा दुविधै छैन। र अहिले तपाईँले भनेको जस्तो परिवेश केही समय अगाडि हो, तर अहिले अलिकति सामुदायिक विद्यालयहरू थोरै सुधारोन्मुख छन् र तपाईँले भनेको कुरामा अब आंशिक सत्यता त छ, तर अहिलेको पछिल्लो परिवेशमा शिक्षकहरूले जस्तै मेरै छोराछोरी पनि साना तपाईँको चाइल्ड केयर सेन्टरमा थिए, मैले अहिले लगेर सामुदायिक विद्यालयमा भर्ना गराएको छु मेरो छोरीलाई, जहाँ कि कक्षा 1मा पढ्छन् उनी। म आफ्नो मम्मी जुन विद्यालयमा अध्यापनरत छन् त्यसैमा गएर उनी भर्ना भइसकेकी छन्। यस कारणले यो भनिन्छ कि यो सबै सुरुवात आफैबाट गर्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ। त्यस कारणले म भन्छु कि हामी शिक्षकहरूलाई स्पष्ट रूपमा नीति निर्देशन दिने र त्यसलाई कार्यान्वयन गर्नका लागि सरकार चुकेकै छ। सरकारको स्पष्ट र बोल्ड नीति हुनुपर्छ भन्ने मेरो धारणा हो। हस् रमेश सर, यहाँसम्म आइदिनु भयो, हाम्रा जिज्ञासाहरू समाधान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जुन अवसर दिनुभयो, अहिले शिक्षा क्षेत्रमा भएका जुन व्यथिति, जुन किसिमको के अरे शिक्षकहरूको पिरमर्का सुन्ने जुन प्रयास गर्नुभयो, श्रोताहरूलाई सूचनाको सुसूचित गर्ने जुन प्रयास गर्नुभयो, यसका लागि म कृतज्ञ छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्थायी शिक्षक हक हित मञ्चका केन्द्रीय संयोजक रमेश बाबु भट्टराई। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। प्राइम इस्युमा बेला भएको छ छोटो विश्रामपछि हामी अर्का अतिथिसहित उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन।